आउनुहोस् हामी प्रार्थना गरौँ। हालेलुया प्रभु, तपाईँलाई धन्यवाद दिन चाहन्छु। आजको यो समय हामीलाई दिनुभयो, त्यसको लागि धन्यवाद प्रभु। हामी टाढो नजिकबाट एक हृदय एक मन भएर प्रभु आज यो सङ्गतिमा हामी थ्रु जुमबाट हामी कनेक्ट भएको छु प्रभु, त्यसको लागि धन्यवाद प्रभु। हप्ता दिन तपाईँ हाम्रो साथमा रहिदिनु भयो, आउने हप्तामा नि प्रभु हाम्रो साथमा रहिदिनुहोस्। अनि हामी यो भेटीको लागि प्रार्थना गर्न चाहन्छु प्रभु। यो भेटी तपाईँले दिनुभएको हामीले उठाएको प्रभु, यो भेटी तपाईँको नाममा प्रभु, तपाईँलाई खाँचो भएर होइन प्रभु, तपाईँले दिनुभएको ठुलो आशिषबाट प्रभु हामीले तपाईँको नाममा थोरै हामीले उठाएको छु प्रभु। तपाईँको राज्यमा यो काम आउन सकेको होस्, यसलाई मल्टिप्लाई हुन सकेको होस् प्रभु। आउने दिनहरूमा प्रभु हामीलाई यसरी नै प्रभु योभन्दा धेरै दिने मन हृदय तपाईँले दिनुहोस् प्रभु। धन्यवाद छ प्रभु। हामी वचनको भागमा पुगेको छु प्रभु। तपाईँको छोरा, तपाईँको दासलाई प्रभु, तपाईँको जिउँदो वचन ल्याउनुको लागि प्रभु त्यो छोरालाई सहयोग गर्नुहोस्। उहाँको ओ जिब्रोमा तपाईँले अभिषेक गर्नुहोस्। उहाँबाट आएको त्यो वचन प्रभु डाइरेक्ट तपाईँबाट आउनु सकेको होस् प्रभु, अनि हाम्रो हृदयलाई छुन सकेको होस् प्रभु। अनि प्रभु यो वचन सुनेर मात्रै होइन प्रभु, हामीले पालन गर्नु मन प्रभु, तपाईँले हामीलाई सहयोग गर्नुहोस् प्रभु। बाँकी समय सबै तपाईँको हातमा राख्दै आशिष अनुग्रह गर्नुपर्छ यीशु ख्रीष्टको नाममा, आमेन। हुन्छ, निम्तिलाई धन्यवाद भएको होस्। परमेश्वरले आफ्नो छोरीलाई आशिष दिनुभएको होस्। अनि हामी अब वचनको समयमा आएको छौँ। यो समय चाहिँ म हाम्रो आदरणीय पास्टर पिटर अङ्कललाई म यो समय दिन चाहन्छु वचनको लागि। हुन्छ, धन्यवाद अनिशा, अनमोल भाइ। तपाईँ सबैलाई जय मसीह। हाम्रो पास्टर ब्रदर उत्तम जीसी हुनुहुन्छ अनलाइन, उहाँ युएसबाट, शार्लट क्यारोलाइनाबाट उहाँको भिडियो अफ छ। होपफुली जय मसीह आउनुभयो। स्वागत छ पास्टर जीसी, उत्तम जीसी हजुरलाई हाम्रो सङ्गतिमा। आज टेक्निकल डिफिकल्टीले गर्दाखेरि ढिलो भयो, कतिजना आउनु सकेनौँ। अहिले पनि कतिजना आउनु सकेन, कतिजना बाहिरै छन्, अनि ढिलो भयो, उहाँहरू आउनु सक्नु भएन। हामी जतिजना छौँ 10वटा डिभाइस कनेक्ट भएको छ के अरे, 11वटा हाम्रो पाहुनासहित गरेर। सो तपाईँहरू सबैलाई जय मसीह र स्वागत छ आज फेरि हाम्रो यो सङ्गतिमा। म विशेष गरेर आज आफ्नो जीवनको बारेमा, तपाईँ हाम्रो जीवनको बारेमा कुरा गर्न गइरहेको छु। कतिले भन्छन् यो जीवन एउटा नाटक हो, र कतिले भन्छन् यो जीवन चाहिँ एउटा कथा हो। तपाईँहरूले जे सम्झिनुहुन्छ यसलाई नाटक सम्झिनु भए पनि, कथा सम्झिनु भए पनि, कतिको नाटकमा भूमिका लामो छ, कतिको नाटकमा भूमिका छोटो छ, कतिको जीवन कथा धेरै लामो हुन्छ, कतिको जीवन कथा छोटोमै टुङ्गिन्छ। जे होस्, तपाईँ हामीलाई थाहा छ यो नाटक भए पनि स्क्रिप्ट हामीले लेखेको होइनौँ, कथा भए पनि कथा लेख्ने अथर हामी होइनौँ। न तपाईँले लेख्नुभयो आफ्नो जीवनको कथा, न मैले लेखेँ आफ्नो जीवनको कथा। र तपाईँ हामीले स्वीकार्नुपर्छ, तपाईँहरूले स्वीकार्नुहुन्छ, म स्वीकार्छु कि हामीले सोचे जस्तो, हामीले योजना गरे जस्तो कहिले पनि भएन। यो संसारमा हामीले सोचे जस्तो कहिले पनि हुँदैन। तपाईँहरूले 10 वर्ष अगाडि जे सोच्नु भएको थियो, इट डिडन्ट वर्क आउट। तपाईँले जस्तो योजनाहरू बनाउनु भएको थियो, त्यो योजनाहरू काम गरेन। गत महिना पनि तपाईँले जुन योजनाहरू गर्नुभएको थियो, जुन योजनाहरू मैले गरेको थिएँ, जुन योजना हामी एज अ चर्च कर्पोरेटली गरेको थियौँ, त्यो योजनाहरू वर्कआउट भएन। हामीले जुन योजना गरेको थियौँ त्यो अनुसार काम लागेन। आजको दिन पनि तपाईँहरूले जे जस्तो योजना गरिरहनु भएको छ त्यो अनुसार काम भइरहेको छैन। हामीले 3:15 अगाडि सबैलाई निवेदन गरेको थियो, आउनुहोस् सङ्गतिमा हामी अलिक चाँडो सुरु गरौँ भनेर। तर 3:30 जाँदा पनि हामी स्ट्रगल गरिरहेको थियौँ। सो हाम्रो हातमा छैन कुनै पनि कुराहरू, हाम्रो हातदेखि बाहिर, हाम्रो अधीनदेखि बाहिर, हाम्रो कन्ट्रोलभन्दा बाहिरको कुराहरू यिनीहरू। अनि त्यही भएको हुनाले चाहिँ हामीले एउटा कुरा के बुझ्छौँ यहाँ भन्दाखेरि, हाम्रो प्लान यहाँ काम छैन। किन हामीले लेखेको यो कथा होइन, यो कथा लेख्ने अरू नै कोही हुनुहुन्छ र उहाँको कथाको आधारमा हामी हिँड्छौँ। किनभने तपाईँ हामी यो कथाको अथर, मैले अघि नै भने कि हामी होइन।
सो हामी सबैको एउटा कथा छ, कसैको छोटो कथा छ, कसैको लामो कथा छ, अनि सबैको कथा मिल्दोजुल्दो लाग्छ तर युनिक छ। हरेकको कथा युनिक हुन्छ। तपाईँ आफूलाई सोच्नुहोस्, तपाईँको कथासँग मेरो कथा कदापि मिल्दैन, अथवा तपाईँसँग तपाईँको कथासँग मिल्ने कोही कोही पाउनु होला। एक दुईवटा सिचुएसन मिल्ला, एक दुईवटा लोकेसन मिल्ला, एक दुईवटा रिलेसनसिपहरू मिल्ला, तर कम्प्लिट कथा तपाईँको मेरो र कसैको पनि यो संसारमा मिल्दैन। युनिक कथा लेखिएको छ हामी सबैको बारेमा, र कथा लेख्ने चाहिँ हामी थाहा छ हाम्रो को हुनुहुन्छ भन्ने कुरा। सो हाम्रो यो युनिक स्टोरी, हाम्रो यो कथा हरेकको जीवनमा हुन्छ। येशू ख्रिस्टलाई क्रुसिफाई गरे बेलामा उहाँको दायाँतिर र बायाँतिर झुन्डाइएका दुईटा चोरको पनि आफ्नै कथा थियो, र त्यो कथाको प्लट चेन्ज हुन्छ। तपाईँ हामीले देख्दाखेरि त्यति बेला क्रुसमा भएको जस्तो लाग्छ, तर होइन, त्यो कथा धेरै अगाडि नै लेखिसकिएको थियो कि एकजना चोर जो प्रभुको दाहिनेतिर थियो, उसको त्यो दिन प्याराडाइज, उसको त्यो दिन स्वर्ग जान्छ, तर अर्को जाँदैन। त्यो कथा तिनीहरूको त्यसरी लेखिएको थियो। तपाईँ हाम्रो पनि कथाहरू लेखिएको छ, धेरै पहिलादेखि लेखिसकिएको छ। त्यसले गर्दा कहिलेकाहीँ हामी कसको कथा, कसले के स्टोरी बोकेर हिँडिरहेछ, के कथा छ कसको, हामी बुझ्दैनौँ, अनि हामी अलिकति संवेदनशील भइदिनु पर्ने हुन्छ मानिसहरूसँग, किनभने हामी कहिलेकाहीँ बुझ्दैनौँ के छ कस्तो सिचुएसनमा छ त्यो मान्छे, अथवा चाहिँ कुन भूमिका चाहिँ निभाइरहेको छ यो कथामा, हामीले आफ्नो यो जीवनको कथामा। मेरो आफ्नो स्टोरी भन्छु तपाईँलाई सानो। हाम्रो छोरी प्रभु कहाँ गइसकेपछि 2018मा मर्सी मीको एउटा नयाँ मुभी एउटा बनाइएको थियो, आई क्यान ओन्ली इमेजिन भन्ने। तपाईँहरूले थाहा छ त्यो आई क्यान ओन्ली इमेजिन हाम्रो छोरीको वान अफ द बेस्ट सङ्ग्स उसले गाउने गर्थ्यो। अनि त्यो मर्सी मीको आई क्यान ओन्ली इमेजिन लागेको हुनाले यहाँ ओकभिलमा चाहिँ थिएटरमा लागेको थियो। अनि म, रिटा मेरो बुढी र हाम्रो छोरीको बोयफ्रेन्ड 25 वर्षको, अहिले 27 वर्षको भयो, त्यो उसलाई लिएर हामी गयौँ त्यो मुभीमा, थिएटरमा, त्यो आई क्यान ओन्ली इमेजिन हेर्नको लागि। हामी 3 जना थिएटरमा पसेकोदेखि मुभी नसिदिएसम्म रोएको थियौँ, हामी कन्टिन्युस रोइरहेको थियौँ। अनि त्यहाँ 50 वर्ष मुनिको कोही पनि थिएन, एउटा त्यो ड्यारल एकजना मात्रै थियो, दुईटा ब्राउन बुढाबुढीसँग आएको थियो त्यो 25 वर्षको केटो, र सबै होल मुभीको थिएटरको मान्छेहरूले फर्केर उसलाई हेर्थे, बाहिर निस्किँदा पनि उसलाई हेरिरहेको थियो। यो 25 वर्षको यो खैरे केटा, यो विदेशी त हामी विदेशी उनीहरू होइन, यो वाइट केटा, यो 50 वर्षभन्दा नागिसकेको ब्राउन पिपलसँग आएर रोएकै छ। त्यो हलमा 50 भन्दा मुनि कोही पनि थिएन, तर त्यो मात्रै एउटा 25 वर्षको थियो। सो अनि त्यति बेला मैले ड्यारललाई भने, लुक, दिस गाइज हेभ नो क्लु वाट आवर स्टोरी इज राइट नाउ। यिनीहरूलाई के थाहा हाम्रो स्टोरी के छ अहिले, यिनीहरूलाई के थाहा हाम्रो सिचुएसन के छ अहिले, यिनीहरूलाई के थाहा हाम्रो कथाको कुन भूमिका हामी अहिले निभाइराखेका छौँ। सो तपाईँ हामी जन्मेको दिनदेखि तपाईँ हामी नउठाइएसम्म हामी आफ्नो एउटा कथाको भूमिकामा हामी सदैव हामी लागिराख्छौँ, र सधैँ हामी चाहिँ यो तपाईँले चाहेर होस् या नचाहेर होस् तपाईँले त्यो भूमिका निभाउनु पर्छ। तपाईँले चाहेर होस् नचाहेर होस् तपाईँले त्यो कथालाई चाहिँ हामीले चाहिँ त्यसलाई वी हेभ टु क्यारी इट आउट। सो मैले भन्नु खोजेँ त्यहाँ तपाईँ हामी कहिलेकाहीँ सेन्सिटिभ भइदिनुपर्छ। इष्टमित्रहरूसँग, छिमेकीहरूसँग, आफूसँग सँगै काम गर्नेहरूसँग, अथवा सँगै स्कुल जानेहरू, पढ्नेहरू, अथवा चर्चका दाजुभाइ दिदीबहिनीसँग पनि कहिलेकाहीँ हामी धेरै नै संवेदनशील भइदिनु पर्ने हुन्छ, किन हामीलाई थाहा हुँदैन कस्तो भूमिका कसले निभाइरहेको छ, कुन बेला कुन सिचुएसन छ उस कथाको। हामी सबै पात्रहरू कथाको। यो लाइफ, दिस लाइफ इज अ टोटल मिस्ट्री। यो अचम्मको कुरा छ यो हाम्रो जीवन। हामी तपाईँले घोरिएर एकछिन रोकिएर हाम्रो यो गो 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 रन रन रनबाट चाहिँ एकछिन पज गरेर तपाईँ हामीले हाम्रो जीवनलाई हेऱ्यौँ भने
यो इट्स अ मिस्टेरियस लाइफ, यो अचम्मको जीवन छ, यो एकदमै अचम्बित हुनुपर्ने छ हामीले। अनि हामीलाई एट द सेम टाइम वी हेभ नो क्लू, वी हेभ एब्सोल्युटली नो क्लू what's coming, what's the around the next corner, हैन? के छ त आउँदैछ, लिभ अलोन 10 अब आजको 10 वर्षमा म के गरौँला अरे, आजको 10 वर्षमा म कहाँ जाउँला अथवा के गरौँला भन्ने जुन हामीले सोचेको हुन्छौँ त्यो त परै राखिदिनुहोस्, तर अहिलेको 10 मिनट पछि के हुन्छ भन्ने पनि हामीलाई थाहा छैन। वी हेभ नो क्लू, तर पनि हामीले प्लान बनाउँछौँ, तर पनि हामीले आफ्नो तर्फबाट पनि चाहिँ केही योजनाहरू बनाउँछौँ। नथिङ रङ विथ द्याट, हाम्रो प्लानिङ गर्नुमा कुनै खराबी छैन। तब हामीले गर्नुपर्छ, योजनाहरू बनाउनुपर्छ, हामीले गोलहरू बनाउनुपर्छ, हामीले चाहिँ भिजन देख्नुपर्छ, हामी सबै कुरा गर्नुपर्छ। तर हुने चाहिँ के हुन्छ भने कथाकारले जे लेखेको छ कथामा त्यही मात्र हुन्छ। तपाईँ हामीले जसुकै योजना गरे पनि जे गरे पनि कथाकारले लेखेको, अथरले जुन लेखेको कथा छ त्यही कथामा आधारित सबै कुरा भएर जान्छ। तपाईँ हामीले सोचेको जस्तो पनि हुँदैन, तपाईँ हामीले योजना गरे जस्तो पनि हुँदैन। त्यसै भएर मानिसहरू, धेरै जस्तो मान्छेहरू चाहिँ आज भोलि अथवा धेरै पहिला पनि मान्छेहरू जान्न खोज्छन् मेरो कथाको नेक्स्ट स्टेपमा के छ त, मेरो भूमिका के हुनेछ, मेरो सिचुएसन के हुनेछ, मेरो लोकेसन कहाँ हुनेछ र मेरो रिलेसनसिप कोसँग हुनेछ भन्ने त्यही सिचुएसन, लोकेसन र रिलेसनसिपको बारेमा मानिसहरू कुरा गर्दै र जान्न खोज्दै चाहिँ कतिजना साइकिकमा जान्छन् क्रिस्टल बल देखाउनलाई, हेर्नलाई। कतिजना हात हेर्ने जोखाना हेर्नेकोमा जान्छन्, कतिजना चाहिँ ज्योतिषीहरूकोमा जान्छन्, पात्रो हेर्नेहरूकोमा जान्नलाई कि के छ त अब मेरो नेक्स्ट भूमिका कसरी मैले निभाउनु पर्नेछ भनेर। तर तिनीहरूलाई थाहा छैन। कतिजना आजकल प्रफेट्सहरू निस्किएका छन्, क्रिस्चियन चर्चेसहरूमा पनि प्रफेट्सहरू छन्, उनीहरूले प्रोफेसाई गर्छन्, भनिदिन्छन् तपाईँलाई चाहिँ भोलि के हुन्छ भन्ने कुरा। तर तपाईँ हामीलाई थाहा छैन कि साँचो हामीलाई भन्नु सक्ने चाहिँ त्यही मान्छे मात्रै हो र त्यही परमेश्वर मात्रै हो जसले हाम्रो कथा लेख्नु भएको छ, जसले हाम्रो कथा चाहिँ लेख्नुभयो। हामी आमाको गर्भमा रचिनुभन्दा, कन्सिभ हुनुभन्दा अगाडि नै तपाईँ मेरो कथा लेखिसकिएको थियो। र कतिको भूमिका मैले अघि नै भने छोटो छ कथामा, कतिको भूमिका लामो छ कथामा, त्यो हामीलाई थाहा छैन। जसले लेख्नुभयो कथा हाम्रो जीवनको लागि त्यो त्यसमा मात्रै हामीलाई थाहा हुन्छ, उहाँलाई मात्रै त्यही थाहा हुन्छ। सो हामी साँच्चै नै भन्यो भने साइकिकहरूकोमा, जोखाना हेर्नेकोमा, मन्त्र तन्त्र गर्नेकोमा, अथवा चाहिँ प्रफेटहरूकोमा, अथवा चाहिँ कसले चाहिँ भनिदिन्छ त मलाई मेरो के छ त कथाको भूमिका नेक्स्ट स्टेपमा के छ भने जान्नुभन्दा हामी जानुपर्ने कहाँ हुन्छ। हामी person, we have to run to that author who authors the story of our lives. उहाँले चाहिँ हाम्रो जीवनको कथा चाहिँ उहाँले रच्नु भएको छ र उहाँले लेख्नु भएको छ र त्यसमा हामीलाई उहाँको अनुग्रहबाट हामीलाई चाहिँ राख्नु भएको छ। यो ठाउँमा अहिले तपाईहरु जुन ठाउँमा हुनुहुन्छ, जुन सिचुएसनमा हुनुहुन्छ, जुन भूमिका निभाइरहनु भएको छ र जुन रिलेसनशिपमा हुनुहुन्छ, these are all planned and these are all fixed by the author of our the life story writer author. तब हामी तपाईहरुसँग बाइबल छ भने खोल्नु होला। हामी मैले यहाँ बनाएर त ल्याएको छु पावर पोइन्ट, तर त्यो भन्दा पनि तपाईहरुसँग बाइबल छ भने सबैले आफ्नो आफ्नो बाइबल निकाल्नु भयो भने सजिलो हुन्छ, सबैले पढ्न पाउँछौँ यहाँ पावर पोइन्ट देखाउनु भन्दा पनि। तपाईले याकुबको पुस्तक 4 को 13 देखि 17 हेर्नुभयो भने, जेम्स च्याप्टर 4 verse 13 to 17 मा के भन्छ भन्दाखेरि, आज वा भोलि हामी फलानु शहरमा जाउँला, त्यहाँ 1 वर्ष बिताउँला र व्यापार गरेर नाफा गरौँला भन्नेहरू अब सुन, भोलि के हुने हो तिमीहरू जान्दैनौ। तिम्रो जिन्दगी के छ र? तिमीहरू त तुवालो हो जो केही बेरको निम्ति देखा पर्छ अनि हराइहाल्छ। यसको सट्टामा त तिमीहरूले यसो भन्नुपर्ने, यदि परमेश्वरको इच्छा भयो भने हामी बाँचौँला र यस्तो गरौँला उस्तो गरौँला। तर अहिले तिमीहरू आफ्ना सेखीमा धाक लाउँछौ। यस्तो सबै सेखी खराब हो। यसकारण जसले भलाइ गर्न जानेर पनि गर्दैन
त्यसले पाप गर्छ भन्ने भन्छ। सो हाम्रो योजनाहरू हामी बनाउँछौँ, हामी यो गरौँला, त्यो गरौँला, यो सहरमा जाउँला, यति रुपियाँ पैसा कमाउँला, यतिवटा घर बनाउँला, यतिवटा गाडी किनौला, यस्तो जागिर खाउँला, यति धेरै चाहिँ हामी आरएसपीमा चाहिँ जम्मा गरौँला अथवा टिएफएसएमा जम्मा गरौँला, यति सेभिङ हुन्छ हाम्रो, यति चेकिङ एकाउन्टमा हाम्रो ब्यालेन्स हुन्छ हामी भन्छौँ। तर कोरोना भाइरस आउने बित्तिकै टिएफएसए र आरएसपी सबै स्वाहा हुन्छ। तपाईँ हामीलाई थाहा छ त्यो कुरा। So even though we know very little, तपाईँ हामीलाई यति पनि थाहा छैन हाम्रो जीवनमा के हुन्छ भन्ने कुरा। तपाईँ हामीलाई यति सानो कुरा पनि थाहा छैन कि नो क्लू यो स्टोरीमा के हुन्छ। अब यो मेरो स्टोरीमा what is the next, like के आउँदैछ त अब, what's coming up, I have no clue। तपाईहरुलाई पनि कुनै क्लू छैन। what's the story, what's the next step अथवा next तपाईहरुको चाहिँ एक्ट के छ, भूमिका के छ, तपाईहरुलाई थाहा छैन, मलाई पनि थाहा छैन। we experience constant surprise। सधैँ हामीलाई चाहिँ एक छत्तसँग हामीलाई सरप्राइजेसहरु आउँछ, हामीलाई सरप्राइजेसहरु हुन्छ। ओहो यस्तो पो हुने रहेछ, मलाई के थाहा र यस्तो हुन्छ भन्ने कुरा। ओहो त्यस्तो पो हुने रहेछ, फलानालाई त्यस्तो पो भएछ। हामी सधैँ सरप्राइज मात्रै छ हाम्रो जीवनमा। तर जसले हाम्रो कथा लेखेको उहाँलाई सरप्राइज छैन। He was not surprised, he is not surprised, and he will not be surprised। अदनको बगैँचामा पवित्र आत्माले दौडेर गएर पिता र प्रभु येशूलाई सुन्नुभयो के भयो आज, अचम्मको कुरा भयो नि, के भयो त्यहाँ, त्यो आदम र इभले त नखानु भने फल खाएछन्। ए हो र, खाएछन्। त्यो प्रसङ्ग त्यहाँ भएको थिएन, त्यो कन्भर्सेसन त्यहाँ भएको थिएन, किनभने परमेश्वरलाई थाहा थियो उनीहरूले के गर्छन् भन्ने कुरा, सबै कुरा थाहा थियो। परमेश्वरलाई थाहा छ तपाईँ हामी आमाको गर्भमा रचिनुभन्दा अगाडि हाम्रो स्टोरी लेखिसकियो छ। Beginning to end, all set, and everything is planned, and everything is ready to be activated। तपाईँ हाम्रो जीवनमा तर उहाँको अनुग्रह अनुसार हामी हिँड्दछौँ र हामी पाउँदछौँ। So हामी थाहा पाउँछौँ कि our lives are out of our control। हाम्रो जीवन हाम्रो अधीनभन्दा बाहिरको कुरा छ। तर that doesn't mean that it's totally out of control। It's under the control of the author of our lives। जसले हाम्रो author, जसले हाम्रो जीवनको कथा लेख्नुभयो, जसले हाम्रो लागि चाहिँ नाटकको स्क्रिप्ट तयार पारिदिनु भयो, उहाँको कन्ट्रोलमा हामी सधैँ छौँ। उहाँको कन्ट्रोलमा हाम्रो लाइफ छ। He is our careful, it's under the careful administration of the living Savior, Yahweh God को careful administration मा हाम्रो जीवन छ। हाम्रो कथा, हाम्रो यो नाटक, हाम्रो यो एक्ट चाहिँ direction, उहाँको directionमा उहाँले लेख्नु भएको। He is the writer, he is the director, and he is the leader। If we have given our life to Christ, he will work through us and in us, in our lives, according to the story he has written for us। Peter Upreti, even before my dad, मेरो बुवा जय रुद्र उप्रेती र मेरो आमा हेमा उप्रेती को सहवास हुनुभन्दा अगाडि पिटर उप्रेतीको कथा लेखिसकिएको थियो। His story was written। There was in his story 1987 मा ऊ काठमाडौँ युनिभर्सिटी सिधाएर काठमाडौँ फर्केर आउने, 1989 मा रिटा भन्ने केटीलाई भेटेर बिहा गर्ने, 1991 मा रसेल भन्ने ब्युटिफुल छोरी पाउने, 1994 मा अस्ट्रेलिया हिँड्ने, 2001 मा क्यानाडा आउने र 2018 मा रसेल हाम्रो ब्युटिफुल डटर फेरि प्रभु कहाँ फर्केर जाने र हामी दुईजना अहिले बुढाबुढी मात्रै एक्लै हुने। यो परमेश्वरलाई सरप्राइज भएको छैन। He is not surprised by that। हामीलाई सरप्राइज भयो, we are surprised, तर प्रभुलाई सरप्राइज हुँदैन, किनभने he wrote the story। He knows exactly
Every detail has been taken care of. तपाईँ हाम्रो जीवनको कथाको हरेक डिटेल सानो या होस् या ठुलो होस्, he knows the detail because he writes those details into your story. उहाँले लेख्नुहुन्छ तपाईँ हाम्रो जीवनको कथाको त्यो डिटेलहरू उहाँलाई थाहा छ, उहाँले लेख्नुहुन्छ. He knows exactly what's going on. He knows exactly the beginning and the end because he says he's the Alpha and the Omega, beginning and the end. There's nothing before that and nothing after that. And we are between there. तपाईहरुसँग बाइबल खोलिन राख्नुपर्छ भने प्रेरितको पुस्तकमा को 17 को 26 देखि 27 सम्म हामी हेर्छौं जहाँ पावलले भन्छन् प्रेरित Acts 17:26 and 27 पावलले भन्छन् उहाँले एकजनाबाट समस्त पृथ्वीमा वास गर्न मानिसको प्रत्येक जाति बनाउनु भयो तिनीहरूका निवासका अवधि र सीमा पनि तोकिदिनु भयो तिनीहरूले परमेश्वरलाई खोजुन् सायद तिनीहरूले छामछुम गरेर उहाँलाई भेट्टाउलान् कि भन्ने आशामा यसो गरियो तर पनि उहाँ हामी हरेकबाट टाढा हुनुहुन्न भन्छ सो इब्रा आदमबाट आज पृथ्वीमा मानिसहरू प्रशस्तै 7+ बिलियन भएका छन् र उहाँले उनीहरूको बस्ने निवासको लागि अवधि तोकिदिनु भएको छ तपाईं हाम्रो अवधि तोकिएको छ र हाम्रो लागि सीमा पनि तोकिदिनु भएको छ र हामीले परमेश्वरलाई खोजुन् भन्ने उहाँको इच्छा उहाँको परमेश्वरको आकांक्षा छामछुम गरेर भए पनि हामीले उहाँलाई भेट्टाउँ भन्ने चाहिँ उहाँको आशा यो आशामा गरिएको थियो र यहाँ भन्छ कि तर पनि उहाँ हामीबाट टाढा हुनुहुन्न सो परमेश्वरबाट हामीबाट परमेश्वर टाढा हुनुहुन्न उहाँ हाम्रो अथर हाम्रो जीवनको कहानी लेख्ने हाम्रो नाटकको स्क्रिप्ट लेख्ने हाम्रो सबै कुरा थाहा हुने हरेक डिटेल थाहा हुने हरेक गौडामा हरेक खुर्किलामा हामीलाई के हुन्छ त भन्ने थाहा पाउने हाम्रो परमेश्वर हामीबाट टाढा हुनुहुन्न He is involved in every details of our life and he is near. उहाँ हाम्रो लाइफको every detail सानो होस् या ठुलो होस् त्यहाँ उहाँ समावेश हुनुहुन्छ उहाँ संलग्न हुनुहुन्छ उहाँ इन्भल्भ हुनुहुन्छ हामीसँग उहाँ यति नजिक हुनुहुन्छ कि every moment तपाईले चाहे भने उहाँलाई तपाईले अङ्गालोमा जान सक्नुहुन्छ You can go into his loving arms any moment you want किनभने he is that close he is that near किनभने उहाँ चाहनुहुन्छ कि हामी सबै आओस् हामी सबै उहाँकामा आओस् र उहाँको अनुग्रहको लागि हामी चाहिँ भोको होस् र उहाँको अगुवाईको लागि चाहिँ हामी चाहिँ उहाँतिर दौडियोस् भन्ने उहाँको चाहना छ उहाँको इच्छा छ तपाईं हामीलाई चाहिने जीवनमा यो कथाको पात्र भएर सुरुदेखि अन्तसम्म पर्दा नखसेसम्म जानको लागि पर्याप्त अनुग्रह हामीलाई अवेलेबल छ उहाँ नजिक हुनुहुन्छ तपाईं हामीले खाली आफ्नो हात उठाएर उहाँको हात थाम्नु मात्रै पर्छ उहाँको हात समाउनु मात्रै पर्छ उहाँ नजिकै हुनुहुन्छ he is near because he is dwelling in us so we don't have to go too far we don't have to go to the psychic we don't have to go to a fortune teller we don't have to go to a palmist we don't have to go to a prophet to know what's going to happen next moment because all we need is grace of the living savior उहाँको अनुग्रह हामीलाई चाहिनेछ बिना ग्रेस बिना अनुग्रह हामी एक क्षण पनि हामी यो कथाको भूमिका निभाउन सक्दैनौं without his grace we cannot perform the act we are to act हाम्रो यो कथामा हामीलाई के को खाँचो छ भन्ने कुरा so he is available for us र अनुग्रह तपाईहरुलाई लाग्ला कि अनुग्रह भनेको एउटै कुरा हो भनेर no there are मलाई पनि थाहा थिएन there are so many types of grace there are so many situations so many places you will be in life performing the act यो कथाको भूमिका निभाउनको लागि र हरेक गौडामा हरेक खुड्किलोमा हामीलाई भिन्नै किसिमको अनुग्रहको आवश्यकता पर्न जाँदो रहेछ कहिलेकाहीँ तपाईहरुलाई चाहिँ फाइनान्शियल क्राइसिसमा हुनुहुन्छ that's when you need the grace of God to go through that financial crisis कहिलेकाहीँ चाहिँ लाइफ ट्र्याजिकहरु आउँदो रहेछ जीवनमा त्यति बेला चाहिँ हामीलाई
अर्कै अनुग्रहको खाँचो पर्दो रहेछ। कहिलेकाहीँ हामीलाई चाहिँ आफै फिजिकल अथवा स्पिरिचुअल सेपरेसन परमेश्वरदेखि धेरै टाढा गएको हामीलाई फिल हुन्छ। त्यति बेला हामीलाई परमेश्वरको अनुग्रह अर्कै किसिमको अनुग्रह हामीलाई चाहिँ चाहिँदो रहेछ। तर जे होस् मैले तपाईँहरूलाई भन्न खोजेको, ही इज नियर, he is reachable, he's not out of reach, he is within our reach, and then his grace is enough for us for every situation, from the beginning of the act to the end of act. स्टोरीको सुरुदेखि स्टोरीको अन्तसम्म उहाँ हाम्रो लागि अभाइलेबल हुन्छ र उहाँको अनुग्रह हाम्रो लागि अभाइलेबल छ। तपाईहरुसँग बाइबल खुल्दै छ भने हामी विशेष गरेर म के भन्नु भने, लेट्स रिच आउट टुडे, लेट्स रिच आउट टु जीसस टुडे, लेट्स रिच आउट टु दिस जेहोभा गॉड टुडे, किनभने द्याट्स अल वी निड। त्यही हामीलाई चाहिने उहाँ नै हो, किन कथा नै उहाँले लेखेको हो, उहाँको डाइरेक्टर नै उहाँ नै हो, स्टोरी राइटर नै उहाँ हो। ही इज द बिगिनिङ एन्ड ही इज द एन्ड भने वी हेभ टु रन टु हिम, नट टु अदर प्लेसेस एन्ड नट फ्रम हिम बट टु हिम। र हामीले कसरी चाहिँ अब उहाँकोमा जाने त भन्दाखेरि पत्रुसलाई सोधिएको थियो, तपाईसँग बाइबल खुल्ला छ भने प्रेरितको पुस्तक 2:38 मा पत्रुसलाई सोधेका थिए मानिसहरूले कि अब हामीले के गर्ने त? So what shall we do then? हामी के गर्ने त अब? Acts chapter 2 verse 38, पत्रुसको पुस्तक अध्याय 2:38 verse। र पिटरले भन्छ, पत्रुसले तिनीहरूलाई भन्नुभयो भने पश्चाताप गर र तिमीहरूका पाप क्षमाको निम्ति येशू ख्रीष्टको नाउँमा तिमीहरू प्रत्येकले बप्तिस्मा ल्याऊ र तिमीहरूले पवित्र आत्माको वरदान पाउनेछौ। Peter replied, each of you must repent of your sins and turn to God and be baptized in the name of Jesus Christ for the forgiveness of your sin. Then you will receive the gift of the Holy Spirit. So यहाँ हामी तीनटा स्टेप देख्छौँ हामी यहाँ। So what shall we do? How can we reach out to this God who created our story, who wrote our story, and he knows everything about us from the beginning to the end? What can we do to go near him, to find him? तीनटा स्टेप यहाँ दिएको छ। Repent of your sins, आफ्नो पापको प्रायश्चित गर। तपाईले पाप गर्नु भएको छैन भने good for you। बाइबल भन्छ हामी कोही पनि पाप रहित छैनौँ भनेर। So हामी सबैले के गर्नुपर्ने छ? हामीले पापको प्रायश्चित गर्नुपर्छ। We have to repent of our sins. Number 2, turn to God. फर्क उहाँतिर। उहाँबाट फर्किने होइन, उहाँलाई ढाड देखाउनु भनेको होइन, उहाँलाई फेस देखाउने, उहाँतिर आउने, उहाँतिर दौडिने, उहाँतिर फर्किने। So number 1, repent of your sins. हामीले सानो ठुलो जति ठुलो पाप गरे पनि, जति सानो पाप गरे पनि त्यसको प्रायश्चित हामीले गर्नुपर्ने छ। परमेश्वरसँग हामीले क्षमा माग्नु पर्ने छ। हाम्रो पापको क्षमा उहाँले दिनुहुन्छ, किनभने उहाँ क्षमाशील परमेश्वर हुनुहुन्छ। र हामी फर्केर उहाँकोमा जानुपर्छ, turn to God। र अर्को चाहिँ तेस्रो नम्बरमा be baptized। be baptized, बप्तिस्मा लिनुहोस्। कतिजनाले आजकल चर्चमा भन्छन् कि बप्तिस्मा लिनु पर्दैन। किन बप्तिस्मा लिने? तिमीले परमेश्वरलाई स्वीकारिहालेछौ, पुगिहाले नि भनेर भन्छन्। हाम्रो पास्टर रबर्ट कार्थकले भन्नुहुन्थ्यो, एउटा सर्मन मैले सुनेको थिएँ कि उहाँले भन्नुहुन्थ्यो कि हामीले परमेश्वरलाई त स्वीकार्यौँ, we received Christ at certain age, at certain time, तर उहाँले हामीलाई चाहिँ कहिले स्वीकार्नु भयो त? उहाँले पनि हामीलाई स्वीकार्नु पर्यो नि। हामीले we receive him now at the time of baptism, he receives us. We are giving ourselves over to him publicly। हामी दिँदैछौँ। उहाँले भन्नुहुन्थ्यो एउटा केटाले एउटा केटीको मङ्गनी गरे अरे। अब त्यो केटा र केटीको मङ्गनी भयो भने बिहा भयो त? भएको छैन नि। सो बिहा हुनलाई त उनीहरूले चाहिँ आउनु पर्यो, त्यो ओथ लिनु पर्यो, पब्लिकली उनीहरूले भन्नु पर्यो म तिम्रो बुढी हुँ भनेर र म तिम्रो बुढा हुँ भनेर चाहिँ भन्नु पर्यो, अनि मात्रै उनीहरू दुला दुलै हुन्छन्। त्यसै गरी हामी प्रभुलाई स्वीकार त गर्यौँ,
I received Christ long time ago, but he has not received me yet because I haven't given myself to him publicly. मैले दिएको छैन. So be baptized. त्यही भएर भन्नुहुन्छ. So कहिलेकाहीँ हामी देख्छौँ कि पवित्र आत्माले हाम्रो जीवनमा काम नगरिराख्नु भएको हुन्छ. Holy Spirit is not working and we are wondering why. पवित्र आत्माले हाम्रो जीवनमा चाहिँ ठुल्ठुलो काम गर्नुपर्ने, शक्तिशाली काम गर्नुपर्ने, त्यो गर्नु हामीले नसकिराखेको बेला चाहिँ हामीले सोच्नुपर्ने हुन्छ. तीनटा कुरा हामी सोच्नुपर्ने हुन्छ. Have we repented of our sins? हामीले के प्रायश्चित गरेछौँ पापको? मैले अघि नै भने तपाईहरुले पाप गर्नुभएको छैन भने गुड फर यु. तर पाप गर्नुभएको छ भने चाहिँ र सबैले गरेको हुन्छ चाहिँ हामीले रिपेन्ट गर्नुपर्ने हुन्छ. Have you turned to God? तपाई फर्किनु भएको छ कि परमेश्वरतिर? र अर्को कुरा चाहिँ have you been baptized? तपाई बप्तिस्मा हुनुभएको छ. यदि त्यो तीनटा कुरा छ भने guarantee Holy Spirit is with us. He is in you and in me, and he is powerful enough, and he is enough for us to live the rest of our life acting as per the story writer, whatever is written, until the end of our story. जब त्यो हुन्छ त्यसपछि चाहिँ हामी के हुन्छौँ? प्रेरित 2 को 46 र 47 का क्रिस्चियन हुन्छौँ अनि हामी. प्रेरित 2 को 46 र 47 का क्रिस्चियन हुनको लागि चाहिँ हामीलाई we must repent of our sins, we must turn to God, and we must be baptized in the name of Jesus and the पिता पुत्र पवित्र आत्माको नाममा हामी चाहिँ ब्याप्टिजम लिएकै हुनुपर्छ. तपाईहरुसँग बाइबल खुल्लै छ भने प्रेरित 2 को 46 र 47 ले हेर्नुहोस्. Acts chapter 2 verse 46 and 47. तिनीहरू एकै मनका भई मन्दिरमा एकसाथ उपस्थित हुन्थे र घर घरमा रोटी भाँच्थे र तिनीहरू खुसी र शुद्ध हृदयले मिलिजुली खान्थे र परमेश्वरको प्रशंसा गर्दै सबै मानिसहरूबाट शुभेच्छा पाउँदै बस्थे. उद्धार पाउनेहरूलाई प्रभुले दिनदिनै तिनीहरूको संख्यामा थपिदिनुहुन्थ्यो. हामी कहिलेकाहीँ अचम्म लाग्छ किन हाम्रो चर्चमा चाहिँ मानिसहरू नआएका, किन वृद्धि नभएको हाम्रो चर्च, किन बढिरहेको छैन हाम्रो चर्च, किन आज हामी 35 जना थियौँ भने 35 को 35 छौँ अथवा 50 थियौँ 50 को 50 छौँ, किन मानिसहरू नआइराखेका छन् हाम्रो चर्चमा भन्दाखेरि यहाँ key is here. The key is here that they worship together at the temple each day, met in homes for the Lord's Supper, and shared their meals with great joy and generosity, all the while praising God and enjoying the goodwill of all the people. And each day the Lord added to their fellowship those who were being saved or once. So हामी यहाँ देख्छौँ एक दुईवटा कुराहरू हामी छोटकरीमा हामी डिस्कस गर्छौँ. So we see here corporate worship. हामी सबै भएर चाहिँ एउटा आराधना worship गरेको हामी पाउँदछौँ. So as a church, corporately we are to worship Jesus corporately. त्यो हामी गर्नु पर्यो. त्यो हामी when we are Christians, when we have repented of our sins, when we have turned to God, when we have turned to God, and then when we have been baptized, and when we are filled with the Holy Spirit, then what happens? We start worshiping corporately. हामी individually त गर्छौँ तर corporately हामी चर्चमा भेला हुन थाल्छौँ. यसै गरी हामी संगतिमा आज अभाग्यवश हामी यसरी अनलाइन गर्नु परेछ, तर भोलि जब चर्च खुल्छ तपाईँ हामीलाई थाहा छ कि हामी हङ्ग्री भइसक्छौँ. मैले अस्ति नै भने तपाईँहरूलाई हामी पहिला कतिजना चाहिँ त्यो चर्च आज जानु नपरे पनि हुन्थ्यो, त्यो 50 किलोमिटर टाढो छ भनेर भन्थेँ म है. आज भोलि म मेरो वाइफसँग कुरा गर्छु, I am so thirsty and hungry to meet you guys. तपाईहरुसँग चाहिँ हामी इन पर्सन फेलोशिप गर्नलाई हामी चाहिँ त्यो अघि अनमोल भाइले गिटार बजाएर भजन गाउँदाखेरि हामी चाहिँ त्यो अडियो कट इन एन्ड आउट भएर सुन्दै नसुन्दै हामीले चाहिँ र पनि चाहिँ घर घरमा बसेर गरिरहेका थियौँ. हामी कति खुसी हुन्थ्यौँ होला आज हामी त्यो 23 फास्किन ड्राइभमा भेला भएर चाहिँ सबैजना भएर एक्साइटेड हामी एक मन भएर एक चित्तको भएर प्रभुलाई उचाल्नको लागि र एकअर्कासँग चाहिँ हामी चाहिँ फेलोशिप गर्नलाई कति आनन्दको कुरा हुन्थ्यो. त्यो कति मिठो र कति रमाइलो कुरा हुन्थ्यो. त्यो आज हामी ग्रान्टेडको रूपमा जुन लिन्छौँ. सो कर्पोरेट वर्शिप. अर्को हामी यहाँ के देख्छौँ? प्रभु भोज, कम्युनियन्स. हामीले कम्युनियन्स पनि लिएको छैन मार्चदेखि, किनभने हामी यो कोभिड-19 ले गर्दाखेरि हामी कम्युनियन लिन छोड्यौँ. अर्को यहाँ देख्छौँ लभ एन्ड फर्गिभनेस. मैले तपाईँहरूलाई धेरैचोटि भनेको छु, लभ एन्ड फर्गिभनेस, these are the
the sides of the same coin. So without love, forgiveness doesn't exist. Without forgiveness, love doesn't exist. So love and forgiveness go side by side. दुईटै हुनुपर्छ. जब लभ छैन, forgiveness हुँदैन. यदि forgiveness छैन भने love छैन. कसैले भन्छ I love you, तर I can't forgive you. That's not right. That's not true. So there must be forgiveness, there must be love. So Acts 2:46, 47 Christians are there was forgiveness, there was much love for each other. There was unity. जब love र forgiveness हुन्छ त्यहाँ एकता थियो, unity थियो. There was commitment. Everybody had some commitment. तिनीहरुको आफ्नो commitment थियो. मैले यो गर्नै पर्छ, यो मेरो काम हैन, मेरो राज्यको सानो यत्रो सानो राज्यको काम हैन, यो परमेश्वरको ठुलो राज्यको काम हो. त्यही भएर हामी यसमा लाग्नै पर्छ, हामी गर्नै पर्छ भन्ने एउटा कमिटमेन्ट थियो चर्चको थियो. There was joyfulness. त्यहाँ खुसियाली थियो, आनन्द थियो. मलाई आज फेरि 50 किलोमिटर यो हिउँ परिरहेकोमा जानु पर्यो भन्ने कसैको नि मन हुन्थेन. सबैजना हर्षोल्लास साथ, खुसी साथ 50 किलोमिटर 10 सेन्टिमिटर 30 सेन्टिमिटर हिउँ परे पनि उनीहरू चर्च आउँथे, भेला हुन्थे. घर घरमा रोटी भाँचिन्थ्यो र प्रभु भोज गरिन्थ्यो. उनीहरू एकअर्कासँग मिलेर बस्थे, एकअर्कालाई माया गर्थे, एकअर्कालाई क्षमा गर्थे उनीहरूले. किनभने उनीहरूमा अनि त्यसै कारणले गर्दा जोयफुलनेस, एउटा आनन्द, एउटा जोय उनीहरूमा थियो प्रभुको सेवा गर्नु पाएकोमा र प्रभुको छोराछोरी भएर सबै एकत्रित भएर बस्न पाएकोमा. There was generosity. उनीहरू दानी थिए, सबैले सबैलाई दिन्थे, सबैले मसँग छ लैजा, तँसँग छैन भनेर एकअर्कालाई सहयोग गर्थे. उनीहरू जेनरस थिए, उनीहरू एकअर्कालाई सहयोगी गर्ने थिए, सघाउने थिए. And they were full of praises for God. परमेश्वरको लागि प्रशंसाले भरिएका थिए. उनीहरूको हृदय सधैँ परमेश्वरको लागि प्रशंसाले भरिएको थियो. And then they were receiving goodwill of every person in the community, in the church. So everyone's goodwill was there. उनीहरूको शुभेच्छा एकअर्कालाई उनीहरूले चाहिँ प्रदान गर्थे, शुभेच्छा दिन्थे एकअर्कालाई. So that was the time when the church was being multiplied. The people were added to the church. किनभने चर्चको त्यो जब हामीलाई यो सब कुराहरू हुन्छ, इट्स अ मोडल चर्च, यो एउटा नमुना मण्डली हो. हामीले आज हाम्रो मण्डलीलाई पनि यही नमुनामा ढाल्न सक्यौँ भने I am sure definitely there will be people hungry for joining this community, joining that church. म तपाईलाई guarantee गर्छु, there will be so many people looking for this church where people are forgiving each other, where people are united, where people are corporately worshiping Jesus Christ, where people are in the unity, where people are committed, they have commitment to serve in the kingdom of Christ, where people are very generous for each other, where people are full of praise for God, and where people are sharing goodwill for each other. एकअर्का लागि goodwill उनीहरूको जुन छ त्यो उनीहरूले चाहिँ आदान प्रदान गर्ने चर्च तपाईले पाउनु भयो भने तपाई डेफिनेटली जोइन गर्नुहुन्छ. म डेफिनेटली जोइन गर्छु र मानिसहरू आउनेछन्. तर हाम्रो तीनटा एनिमी जुन हामी सदा सर्वदा फाइट गर्दै हिँडेको छौं, तपाईहरुलाई थाहा छ. तीनटा एनिमी हामी we are doing amazingly okay. हामी तीनटा एनिमी 24 hours हामी फाइट गरिरहेको छौं. एउटा मैले पहिला पनि भनेको छु, तपाईहरुलाई शेयर गरेछु, एउटा सेटन, एउटा संसार, एउटा सेल्फ. तीनटा एनिमी हामी सधैँ फाइट गर्दै हिँडेका छौं. तर सबभन्दा खतरनाक एनिमी सेटन भन्दा पनि यो संसारको सिस्टम भन्दा पनि खतरनाक एनिमी मैले पहिला भनेको थिएँ कि you are the most dangerous enemy for yourself. I am the most dangerous enemy for myself. I'm talking about my flesh, my natural me. Mero deep inside there is this natural Peter, and that is number one enemy for this Peter who is saved by the grace of Jesus Christ, who has been baptized in the name of Jesus, and who is a son of God now. तर मसँग त्यो छ जुन चाहिँ सबभन्दा खतरनाक कुरा हो, त्यो चाहिँ मेरो प्राइड हो, त्यो चाहिँ मेरो के हो, घमण्ड हो. सबभन्दा ठुलो कुरा हामीलाई डिस्ट्रोय गर्ने, नष्ट पार्ने चाहिँ सबभन्दा धेरै कुराहरू छ, धेरै पापहरू छ. धेरै पापमा पनि प्राइड जस्तो खतरनाक, त्यो जस्तो नराम्रो, त्यसले चाहिँ तपाई हामीलाई ध्वंसै पार्दिन्छ. तपाई हामीलाई आज परमेश्वरकोमा आउन नदिने प्राइड हो. मान्छेहरूको प्राइडले गर्दा परमेश्वरतिर फर्किँदैनन्. आज मान्छेहरूको प्राइडले गर्दाखेरि उनीहरू आफूलाई चाहिँ डिस्ट्रक्सनको बाटोमा हालेका छन्.
आज प्राइडले गर्दाखेरि चाहिँ क्रिस्चियन्सहरू पनि चाहिँ एकअर्कालाई माफ गर्नु सक्दैनन्। आज प्राइडले गर्दाखेरि क्रिस्चियन त भन्छन् तर आफ्नो दाजुभाइ दिदीबहिनीलाई क्षमा गर्नु सक्दैनन्, माया गर्नु सक्दैनन्। अनि आज त्यो प्राइडले गर्दाखेरि हामी सबैलाई के गरिरहेछ, नष्ट पारिरहेछ। तर हामी अघि नै भने मैले, कथा हाम्रो हातमा छैन, कहानी हामीले लेखे होइन। We didn't write the story. So who is the story writer? We know Yahweh God, Jehovah Parmeshwar. He is the story writer of you and me and everyone. अनि त्यसै भएको हुनाले हामीले चाहिँ के गर्नुपर्ने हुन्छ कि let's get rid of this pride. So number one, let's get rid of this pride. यो प्राइडलाई हामीले निकालेर फ्याँकिदियौँ। यो घमण्डीपना जुन चाहिँ हामी हरेकमा छ, तपाईँमा पनि छ, ममा पनि छ, हरेकमा छ। ठुलो होला कसैको, कसै सानो होला, कसैको चाहिँ अल्ठिकेको होला, तर प्राइड हामी सबैमा छ। र यही प्राइडले चाहिँ it stops us from going near Jesus. It stops us from going and reach out to the hem of the garment of Jesus Christ. उहाँको पछ्यौराको त्यो समाउनलाई चाहिँ हामीलाई चाहिँ रोक्छ, किनभने हामीलाई चाहिँ त्यो डिपेन्डेन्ट हुनु दिँदैन, हामीलाई इन्डिपेन्डेन्ट बनाउनु खोज्छ प्राइडले। अन्तमा म क्लोज गर्छु। तपाईहरुलाई भजन संग्रह, तपाईको बाइबल खुला छ भने भजन संग्रह 103 को 15 र 16 पढेर म मेरो वचन लामो भयो, म सिधाउँछु। तपाईहरुलाई धन्यवाद, धैर्यसँग गरेर सुनिदिनु भयो। भजन संग्रह 103 को 15 र 16 मा भन्छ, मानिसको आयु त घाँसको आयु जतिकै छ, मैदानको फूल चाहिँ त्यो ढकमक्क फुल्छ, अनि बतास त्यस फूलमाथि भएर जान्छ र त्यो विलीन हुन्छ र त्यसको ठाउँले पनि त्यसको याद गर्दैन। अनि घमण्ड के को लागि? वाइ प्राइड? प्राइड केले के गर्नु? यदि मानिसको आयु चाहिँ घाँसको आयु जस्तै छ भने, हिजो ल्याएको थिएँ मैले एउटा फूल, अहिले यहाँ ओइलाएर हिजो लगेर बाहिर राख्ने। So this is how our life is. That's how long we may live, or that's how short we may live. Because the story, we are not the story writer. Our story writer is God, Yahuwah God. So he writes our story. So he wants us to अँध्यारोमा छामछुम गरेर उहाँलाई नै पाओस् भन्ने उहाँको इच्छा छ। र हामीले चाहिँ सबै कुरा बिर्सिएर हामी उहाँ नजिक हुनुहुन्छ, उहाँसँग हाम्रो लागि प्रशस्तै अनुग्रह छ। म लिभिङ टेस्टिमनी हो, म जीवित गवाही हुँ। परमप्रभु परमेश्वरसँग, उहाँसँग मेरो लागि चाहिने अनुग्रह, मेरो जुन जीवन लास्ट 4-5 years मेरो जिन्दगीको जुन भूमिका अहिले म निभाइराखेको छु, I tested Jesus was very near all the time. I could feel his hands, nail-marked hands, every morning when I woke up. Every morning was like resurrection for me, my testimony. हरेक बिहान मेरो लागि resurrection जस्तो थियो। र म उहाँको हातमा त्यो किला ठोकेको हात म समाउन पुग्थेँ बिहान, हरेक बिहान। र आज पनि त्यही गर्छु। र उहाँको किला ठोकेको हात समातेर म भन्छु, यसु प्रभु, तपाईको हातमा मेरो हात राखिदिएको छु आज। Do whatever you will to do. May your will be done, not mine. तपाईको इच्छा पूरा होस्, मेरो इच्छा होइन। तपाईको योजना पूरा होस्, मेरो योजना होइन। तपाईको कहानी, तपाई हो कहानी लेख्ने, म होइन। म त एउटा सानो तपाईको अनुग्रह पाएको एउटा तपाईको, म त तपाईको दुश्मन भन्दा पनि खतम, तर तपाईले मलाई एउटा छोरा या छोरीको रूपमा आज मलाई बनाउनु भयो र तपाईलाई म धन्यवाद दिन्छु। So how much praises we should have in our hearts for Jesus. त्यसले गर्दाखेरि धन्यवाद छ तपाईलाई। आमेन। हाम्रो हामीले राम्रोसँग चिन्जान गरेको छैन। हामी हाम्रो ब्रदर